Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. सरकारले वैशाख 26 गतेदेखि लकडाउन केही खुकुलो बनाएको छ। यसअघि वैशाख 25 सम्मका लागि घोषणा गरिएको लकडाउन जेठ 5 गतेसम्म लम्बाउने निर्णय भइसकेको छ। नेपालमा कोरोना संक्रमित भेटिएपछि चैत्र 11 गतेदेखि लकडाउन गरिएको हो। हालसम्म 5औं पटक थप गर्दै लकडाउन अवधि जेठ 5 गतेसम्म पुर्याइएको हो। तर बिहीबारदेखि लकडाउनको स्वरूपमा केही परिवर्तन भएको छ। देशभर एउटै स्वरूपमा लकडाउन हुने भए पनि विभिन्न क्षेत्रमा केही सहज हुने व्यवस्था ल्याइएको छ। अब कृषि तथा पशुपन्छीजन्य, स्वास्थ्य सेवा, विकास योजनाहरू, ढुवानी सेवा, बैंक तथा वित्तीय संस्था र उद्योगहरू सञ्चालन हुनेछन्। पुस्तक पसल, अन्य क्षेत्रका होटल तथा रेस्टुरेन्टहरू बन्द भएपछि राजमार्ग क्षेत्रका सञ्चालन गरिने, तर कोरोना संक्रमणको जोखिम बढेमा त्यो क्षेत्रमा यी सेवा पनि बन्द गरिनेछ। अब लकडाउनमा गर्न पाइने र नपाइने कार्यक्रमहरू सरकारले छुट्याएको छ। लकडाउनमा कुन क्षेत्रमा के गर्न पाइने भनी सरकारले छुट्याएको कार्यक्रममा कृषि तथा पशुपन्छी सम्बन्धी कार्य गर्न पाइने भएको छ, जस अन्तर्गत खाद्यवस्तु र अन्य बाली लगाउने तथा पाकेको बाली भित्राउने व्यवस्था मिलाइएको छ। त्यस्तै पशुपन्छी पालन, माछा पालन, कुखुरा पालन तथा बिक्री वितरण, फलफुल, तरकारी, दूध र दूधजन्य पदार्थको उत्पादन, सङ्कलन, भण्डारण र बिक्री वितरण, नर्सरीबाट बिरुवाको उत्पादन, घाँस तथा खाना उत्पादन र बिक्री वितरण, कृषि बिउ बिजन उत्पादन, भण्डारण र बिक्री वितरण र शीत भण्डारण गर्न पाइने व्यवस्था मिलाइएको छ। त्यस्तै स्वास्थ्य सेवा सम्बन्धी सरकारी तथा निजी क्षेत्रबाट सञ्चालित स्वास्थ्य संस्थाहरू, अस्पताल, नर्सिङ होम, पोलिक्लिनिक, ल्याब, डायग्नोस्टिक सेन्टर सञ्चालन, सबै प्रकारका खोप लगायतका अत्यावश्यक सेवा सञ्चालन गरिनेछ। औषधि तथा स्वास्थ्य सामग्री र मेडिकल अक्सिजनको उत्पादन तथा बिक्री वितरण, औषधि पसलहरू, आयुर्वेदिक, होमियोप्याथिक समेत सञ्चालन गरिनेछ। एग्रोभेट र भेटनरी औषधि पसलहरूको सञ्चालन र तत्सम्बन्धी सेवा पनि उपलब्ध गराउने सरकारले निर्णय गरेको छ। त्यस्तै जनक शिक्षा सामग्री केन्द्र लिमिटेडबाट पाठ्यपुस्तक बिक्रीको अनुमति लिएका पुस्तक पसलहरू सञ्चालन गर्न पाइने व्यवस्था पनि गरेको छ। ढुवानी सेवा सम्बन्धी ढुवानी सेवाका साधनहरूलाई निसङ्क्रमित गर्ने निकायले जारी गरेको निस्सा साथमा राखी चालक तथा परिचालकको स्वास्थ्य जाँच सम्बन्धी भन्सार बिन्दु र उद्योग प्रतिष्ठानहरूमा गर्ने व्यवस्था मिलाई देखाएका ढुवानीका साथमा गन्तव्य स्थलसम्म आवतजावत गर्न दिने व्यवस्था गरेको छ। प्रकरण 4 को खण्ड क र ख मा उल्लेखित सबै प्रकारका वस्तु तथा सेवाहरू प्रयोग हुने ढुवानीका साधनहरू उपलब्ध हुनेछन्। भन्सारबाट जाँच पास भई आएका उद्योगिक प्रतिष्ठानहरूमा लोड ली माल सामान बोकेका र माल सामान गन्तव्यमा पुर्याई फर्किने ढुवानीका साधनहरूलाई प्रयोगमा ल्याउने छ। पानी, ग्यास, पेट्रोलियम पदार्थ बोकेका ढुवानीका साधनहरू, औद्योगिक कच्चा पदार्थहरू र तयारी माल वस्तु बोकेका ढुवानीका साधनहरू, विकास योजनामा प्रयोग हुने उपकरणहरू, लाने ल्याउने कार्य र निर्माण सामग्री बोकेका ढुवानीका साधनहरू सञ्चालनमा आउनेछन्। कृषि सामग्री, रासायनिक मल एवं प्रारम्भिक मल बोकेका ढुवानीका साधनहरू, एम्बुलेन्स सेवाहरू, विद्यालयका पाठ्यपुस्तकको ढुवानी गर्ने प्रयोगका लागि जनक शिक्षा सामग्री केन्द्र लिमिटेडबाट अनुमति लिएका ढुवानीका साधनहरू सञ्चालनमा हुनेछन्। त्यस्तै काठमाडौँ उपत्यकामा प्रवेश गर्ने मालवाहक सवारी साधनमा यात्रुहरू राख्न नपाइने, प्रवेश बिन्दुमा त्यस्ता सवारी साधनका सवारी चालक र सवारीको नाम, जन्म मिति, काठमाडौँ प्रवेश गरेको र फर्केको मिति समेतको विवरण राख्ने र सवारी साधन फर्किजाँदा सोही विवरण बमोजिमको व्यक्ति भए नभएको जाँच गर्ने, झुटा विवरण दिई यात्रा गरेको पाइएमा सवारी साधन नियन्त्रणमा लिई कारबाही गर्ने व्यवस्था गरेको छ। त्यस्तै एम्बुलेन्स दुरुपयोग गर्नेलाई कारबाही गर्ने, अत्यावश्यक कामका लागि दिइने सवारी साधनको पास न्यूनतम सङ्ख्यामा जारी गर्ने व्यवस्था गरेको छ। त्यस्तै विकास आयोजना सम्बन्धी राष्ट्रिय गौरवका आयोजनाहरू, सरकारी तथा निजी स्तरबाट सञ्चालित जल विद्युत आयोजना, सिँचाइ आयोजना, खानेपानी आयोजना, विमानस्थल, सडक तथा पुल, सरकारी भवन निर्माण तथा प्रबलीकरण र एक थानमा एक पटकमा अधिकतम 10 जनामा नबढ्ने गरी सञ्चालन गरिने अन्य सहरी पूर्वाधार विकास निर्माणका कामहरू गर्ने व्यवस्था छ। प्रकरण 1 आयोजनामा काम गर्ने श्रमिकहरूलाई सम्बन्धित आयोजनाले दैनिक रूपमा अनिवार्य स्वास्थ्य जाँच गर्ने व्यवस्था मिलाइएकै स्थानमा आवासको व्यवस्था गर्ने, श्रमिकलाई कार्यस्थलमै खाना खाजाको व्यवस्था मिलाउने, स्थान अभाव भएका स्थानीय निकायहरूको सम्बन्धित वडाभित्रका सार्वजनिक सामुदायिक भवन वा सरकारी तथा निजी विद्यालय वा खाली स्थानमा स्थानीय व्यक्तिहरूसँग सम्पर्क नहुने गरी सुरक्षित आवासको व्यवस्था गर्ने, यस सम्बन्धी खर्च सम्बन्धी निर्माण व्यवसायले बेहोर्ने, ढुङ्गा, गिटी, बालुवा लगायतका निर्माण सामग्रीहरूको उत्पादन, सङ्कलन र ढुवानी समेत कार्य गर्न दिने व्यवस्था गरेको छ। त्यस्तै सिमेन्ट उद्योगका लागि खानी सञ्चालन लगायतका आवश्यक चुन, दहा, कोइला, क्लिङ्करको उत्पादन, सङ्कलन र ढुवानी समेत कार्य गर्न दिने, नदी नियन्त्रणका लागि कार्य गर्ने, आवास स्थलदेखि निर्माण स्थलसम्म श्रमिकहरूलाई सुरक्षित आवत जावत गर्न स्वास्थ्य मापदण्ड पालना गरी निर्माण व्यवसायले परिवहनको व्यवस्था मिलाउने व्यवस्था सरकारले गरेको छ। त्यस्तै सार्वजनिक सेवा सम्बन्धी बैंक तथा वित्तीय
संस्था, बिमा, धितोपत्र, सहकारी मार्फत अत्यावश्यक सेवा प्रवाह गर्न पर्ने कार्यका लागि आवश्यक कर्मचारीमध्ये 1/3 कर्मचारीद्वारा सेवा सञ्चालन गर्ने व्यवस्था मिलाएको छ। त्यस्तै अत्यावश्यक सेवा प्रदान गरिने सरकारी कार्यालय तथा सार्वजनिक संस्थाहरूमा अति आवश्यक पर्ने न्यूनतम कर्मचारीलाई आलोपालो मिलाई तोकिएका स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्डको अनुसरण गरी कार्यालय सञ्चालन गर्ने व्यवस्था मिलाएको छ। आवश्यक सेवा प्रदान गर्ने सरकारी कार्यालयका लागि सम्बन्धित मन्त्रालयको सचिव र अन्य निकायहरूको लागि सम्बन्धित निकायहरूको प्रमुखताको सिफारिसमा नियामक निकाय त्यस्ता कार्यालयमा रहेको कुरा कुल सवारी साधनमध्ये 1/4 सङ्ख्यामा नबढ्ने गरी सवारी पास उपलब्ध गराउने व्यवस्था गरेको छ। प्रकरण 3 मा तोकिएको बाहेक उपत्यकाका बाहिरको हकमा सम्बन्धित कार्यालय प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीले सावधानीपूर्वक सकेसम्म न्यूनतम सवारी साधन सञ्चालन हुने नीतिले सवारी पास उपलब्ध गराउने व्यवस्था राज्यले मिलाएको छ। त्यस्तै औद्योगिक उत्पादन सम्बन्धीमा यस अवधिभर उत्पादन प्रक्रियामा संलग्न श्रमिक कामदारलाई उद्योग प्रतिष्ठानले छुट्टै स्थानमा राख्ने बन्दोबस्त मिलाई काममा लगाउने व्यवस्था गरेको छ। आफ्नो प्रतिष्ठानभित्र पर्याप्त स्थान नभएमा उक्त प्रतिष्ठान रहेको स्थानीय निकायको समन्वयमा सम्बन्धित वडाभित्रका सार्वजनिक सामुदायिक भवन वा सरकारी तथा निजी विद्यालय वा खाली स्थानमा स्थानीय व्यक्तिहरूसँग सम्पर्क नहुने गरी सुरक्षित आवास तथा खाना र खाजाको व्यवस्था गर्ने व्यवस्था गरेको छ। त्यस सम्बन्धी खर्च सम्बन्धी उद्योग प्रतिष्ठानले बेहोर्ने आवास स्थलदेखि उद्योग प्रतिष्ठान रहेको स्थानसम्म श्रमिकलाई स्वास्थ्य मापदण्ड पालना गरी सुरक्षित परिवहनको व्यवस्था मिलाउने, उद्योगले कार्यव्यवस्थालाई अनिवार्य रूपमा सेनिटाइजेसन गर्ने र नियमित स्वास्थ्य जाँच तथा स्वास्थ्य सुरक्षाको सुनिश्चितता गरी देहायका उद्योग व्यवसाय सञ्चालन गर्ने व्यवस्था मिलाउने सरकारको निर्णय रहेको छ। त्यस्तै चामल, दाल, तेल, चिउरा, चिनी, बिस्कुट, पाउरोटी, पिठो, चाउचाउ जस्ता दैनिक उपभोग्य वस्तुहरू, पानी प्रशोधन, औषधि, स्वास्थ्य सामग्री, साबुन उत्पादन र सोको प्याकेजिङ सामग्री उत्पादन गर्न उद्योग सञ्चालन गर्ने व्यवस्था छ। ग्यास मोल्डिङ, घरेलु तथा साना उद्योग, निर्यात जन्य र विशेष आर्थिक क्षेत्रमा सञ्चालित उद्योग, सिमेन्ट, डन्डी जस्ता निर्माण जस्ता कार्यहरू गर्ने व्यवस्था छ। बढीमा 5 जनासम्म कामदार रहने गरी सवारी साधनहरूको मर्मत गर्ने वर्कसप, इन्टरनेट जडान र मर्मत, प्लम्बिङ तथा इलेक्ट्रोनिकल सेवा र इलेक्ट्रोनिक पम्प सञ्चालन गर्ने व्यवस्था मिलाएको छ। त्यस्तै राजमार्गका होटल तथा रेस्टुरेन्ट सम्बन्धी पनि सरकारले निर्णय गरेको छ, जस अन्तर्गत यस राजमार्गमा तथा सहायक राजमार्गका कम्तीमा 50 किलोमिटर दूरीको अन्तरमा सम्बन्धित स्थानीय तहले तोकेको स्थानमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वीकृत गरेको मापदण्ड अवलम्बन गरी खानाको प्याकेट तथा बिक्री गर्ने गरी होटल रेस्टुरेन्ट सञ्चालन गर्ने व्यवस्था स्थानीय प्रशासनले मिलाउने, राजमार्ग र सहायक राजमार्गमा सञ्चालन हुने सवारी साधनहरू उपयुक्त बमोजिम निर्धारित समय र स्थानमा मात्र रोक्ने व्यवस्था गरेको छ। त्यस्तै व्यवस्थापकीय कार्य सम्बन्धी सम्बन्धित रोजगारदाता, स्थानीय तह, सेवा प्रदायक, स्थानीय प्रशासनले आवागमन सहजीकरण गर्न, सामाजिक दूरी कायम गराउने, अनिवार्य रूपमा मास्क प्रयोग गर्ने, तापक्रम मापन गर्ने, सेनिटाइजर र ग्लोभ्सको प्रयोग गर्ने, विद्युतीय माध्यमबाट भुक्तानी गर्ने, नौकरी कारोबार गर्ने, खुद्रा पैसाको लेनदेन कम हुने गरी गर्ने, एक ठाउँबाट 5 जना भन्दा बढी व्यक्ति जम्मा नहुने व्यवस्था पनि मिलाएको छ। त्यस्तै प्रतिनिधि सभा, राष्ट्रिय सभा र संसदीय समितिका बैठक स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गरी सञ्चालन गर्ने व्यवस्था पनि सरकारले गरेको छ। त्यस्तै लकडाउनमा के गर्न नपाइने भनेर सरकारले विभिन्न शीर्षकमा कारणहरू छुट्याएको छ, जसमा लकडाउनमा माथि प्रकरण 4 मा जुनसुकै कुरा लेखिएको भए तापनि अर्को आदेश वा सूचना जारी नभएसम्म देहायका स्थानमा बन्द रहनेछन् र देहायका क्रियाकलापहरू सञ्चालन गर्न पाइने छैन भनेर सरकारले भनेको छ। जस अन्तर्गत विश्वविद्यालय, क्याम्पस, विद्यालय लगायतका सबै प्रकारका शैक्षिक संस्था, तालिम तथा प्रशिक्षण केन्द्र बन्द रहनेछन्। त्यस्तै गैर खाद्य वस्तु बिक्री गर्ने व्यावसायिक मल, सिनेमा हल, पार्टी प्यालेस, फन पार्क लगायतका सार्वजनिक स्थलहरू बन्द रहनेछन्। सार्वजनिक जमघट, धार्मिक स्थल, मन्दिर, गुम्बा, मस्जिद, चर्च, गुरुद्वारा आदिमा हुने भेला एवं धार्मिक तथा सांस्कृतिक कार्यक्रमहरू बन्द गर्ने निर्णय गरेको छ। रङ्गशाला, खेलकुद स्थल, फुटसल, शारीरिक सुगठन गर्ने स्थल तथा जिम, खाना, फिटनेस सेन्टर, सैलुन, ब्युटी पार्लर्सहरू बन्द हुनेछन्। होटल, बार र रेस्टुरेन्ट पनि बन्द हुनेछन्। स्थानीय प्रशासनबाट सवारी पास पाएका बाहेक सबै प्रकारका यात्रुवाहक सवारी साधन बन्द गर्ने सरकारको निर्णय नै छ। 12 वर्ष मुनिका बालबालिका, अशक्त भएका व्यक्ति, बिरामी, 70 वर्ष पुरा भएका ज्येष्ठ नागरिक र गर्भवती महिलाहरूको आवतजावत तथा हिँडुलका गतिविधिहरूमा नियन्त्रण लिएको छ। आर्थिक, आन्तरिक तथा अन्तर्राष्ट्रिय व्यावसायिक यात्रुवाहक उडान, केबल कार सेवा र रेलवे सेवा पनि बन्द गरिएको छ। नेपाल राज्यको कुनै भूभागमा संक्रमणको जोखिम देखिएमा वा समुदाय स्तरमा उक्त संक्रमण विस्तार भएको पाइएमा उक्त क्षेत्र वा जिल्लाभर प्रकरण 4 का उल्लेखित क्रियाकलाप निश्चित अवधिसम्मका लागि स्थानीय प्रशासनले तत्काल सञ्चालनमा रोक लगाउन सक्नेछ। संक्रमण विस्तार भएको पाइएमा उक्त क्षेत्र वा जिल्लाभर प्रकरण 4 मा उल्लेखित क्रियाकलाप निश्चित अवधिसम्मका लागि स्थानीय प्रशासनले तत्काल सञ्चालनमा रोक लगाउन सक्ने व्यवस्था राज्यले गरेको छ।